सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल अनलाइन र लम्कीको लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। कैलालीको गेटामा कथ्य उद्योगबाट निस्कने विषाक्त तरल पदार्थको ढल 45 वर्षदेखि नदीमा मिसाइँदै माछा लगायतका जलचर प्राणी सखा भएको गुनासो, थप क्षति रोक्न तत्काल ढलमा रोक लगाउन विज्ञहरूको सुझाव। सुदूरपश्चिममा कर्मचारीलाई दोहोरो जिम्मेवारीमा राख्दा कार्य सम्पादन प्रभावकारी नभएको गुनासो, रिक्त दरबन्दी पद पूर्ति गर्न सरकारले ध्यान नदिएको आरोप। सुदूरपश्चिमका सीमावर्ती क्षेत्रमा लागु औषध दुर्व्यसनी भयावह बन्दै भारतबाट हुने ओसार पसार नरोकिँदा किशोरा अवस्थाका युवा कुलतमा फस्दै नियन्त्रणका लागि सक्रियता बढाएको प्रहरीको दावी। धनगढीको 6 लेन सडकमा जथाभावी सवारी साधन पार्किङ गरिँदा समेत ट्राफिक प्रहरी मुखदर्शक, 2 पाङ्ग्रेलाई निषेध गरी जरिवाना कटाउने प्रहरी, ठूला सवारी धनी सामु निरीह बनेको आरोप। र बलात्कारपछि हत्या गरिएकी भागरथीको न्यायका लागि सुदूरपश्चिममा प्रदर्शन जारी। कैलालीमा सवारी दुर्घटनामा फरि एकजनाको मृत्यु, बाघको आक्रमणबाट एकजना घाइते। बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेकी भागरथी भट्टको न्यायका लागि सुदूरपश्चिम सहित देशका विभिन्न स्थानमा हिजो पनि प्रदर्शन गरिएको छ। भागरथी हत्या गरेको अवस्थामा फेला परेको 9 दिनमा बैतडी, डडेलधुरा, दार्चुला, कैलाली लगायतका विभिन्न जिल्लामा न्याय माग्दै प्रदर्शन गरिएको हो। धनगढीमा न्याय माग्दै विद्यार्थीहरूले कालो पोसाकमा प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले हिजो बिहान धनगढी स्थित शिवपुरी धामदेखि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालयसम्म र्याली निकाल्दै बलात्कार पीडितहरूलाई न्याय हुनुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले बलात्कारपछि हत्या गरिएका निर्मला पन्त, भागरथी भट्ट लगायतलाई न्याय दिलाउनुपर्ने जनाएका छन्। उता डडेलधुरामा भागरथी भट्टको न्यायका लागि डोको बोकेर प्रदर्शन गरिएको छ। शुक्रबार डडेलधुराका तिलक हमाल चरीले भागरथीको न्यायका लागि कारबाहीको माग गर्दै डोकोमा प्ले कार्ड टाँसेर प्रदर्शन गर्नुभएको हो। उहाँले भागरथीका हत्यारा पत्ता लगाउनुपर्ने लगायतका मागहरू लेखिएका पम्पलेटहरू डोकोमा टाँसेर सदरमुकाम परिक्रमा गर्नुभएको थियो। बैतडीको डोगदा केडार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। गत बुधबार विद्यालयबाट फर्किने क्रममा सम्पर्कविहीन भएकी भट्टको शव बिहिबार साँझ स्थानीय लवलेक सामुदायिक वनमा भेटिएको थियो। उहाँको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्ट पश्चात पुष्टि भएको छ भने घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अनुसन्धानका लागि सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदी पनि 6 दिनदेखि बैतडीमा रहनु भएको छ। कैलालीमा अटो रिक्सा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको टिकापुर नगरपालिका 8 स्थित हुलाकी सडक खण्डमा बिहिबार राति पौने 11 बजेको समयमा V1 ह 542 नम्बरको अटो रिक्सा अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार दुर्घटनामा फरि घाइते भएका चालक बर्दगोरिया राजपुर बस्ने 45 वर्षीय भागीराम चौधरीको मृत्यु भएको हो। टाउकोमा गम्भीर चोट लागेका चौधरीको उपचारका क्रममा टिकापुर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। अटो रिक्सामा अन्य व्यक्ति भने सवार नरहेको बुझिएको छ। कैलालीमा बाघको आक्रमणमा फरि एकजना गम्भीर घाइते भएका छन्। जिल्लाको कैलाली गाउँपालिका 8 दुधियाका करिब 27 वर्षीय दुर्गा चौधरीलाई शुक्रबार बिहान बाघले आक्रमण गरेर घाइते बनाएको हो। स्थानीय अजित चौधरीका अनुसार स्थानीय सामुदायिक वनमा विवाहको लागि पात टिप्न गएका चौधरीलाई बाघले आक्रमण गरी घाइते बनाएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले घाइतेको अवस्था खतरामुक्त रहेकाले हाल सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको बताउनुभयो। कैलालीको गेटामा सञ्चालनमा रहेको एक कत्थ उद्योगले विषाक्त तरल पदार्थको ढल 45 वर्षदेखि नदीमा मिसाउँदै आएको पाइएको छ। गेटाको लक्ष्मी कत्थ उद्योगले विषाक्त रासायनिक युक्त तरल पदार्थ ढलमा मिसाउँदा ठूलो क्षति बेहोर्नु परेको, त्यसतर्फ कसैको ध्यान नगएको गुनासो पनि स्थानीयले गरेका छन्। सोही तरल पदार्थका कारण नदीमा पाइने जलचर प्राणी सखा भएको दावी समेत गरिएको छ। थोरै मात्रामा निस्कने पदार्थले खासै असर नगरेको दावी गरिएको छ।
तर विज्ञहरूले भने सोझै विषाक्त ढल नदीमा मिसाइदा मानव र प्राणी दुवैलाई घातक हुने गरेको भएकाले सम्बद्ध निकायले यसतर्फ ध्यान दिनुपर्ने सुझाव दिएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5 को गेटामा रहेको कथा उद्योगले जमिनमुनिबाट बनाएको ढल नजिकैको नदीमा मिसाएको छ। उद्योगबाट निस्किने कालो विषाद पदार्थ सोही ढल भएर नदीसम्म पुग्ने गर्दछ। त्यसले नदीको पुरै पानीलाई कालो बनाउँदै लैजाने गरेको देख्न सकिन्थ्यो। लक्ष्मी कथा उद्योगले वर्षौंदेखि विषाद पदार्थ निस्किने ढल नदीमा मिसाउँदा जलचर प्राणी नष्ट नै भएको गुनासो स्थानीयको छ। गेटा खोलाका नामले परिचित सो नदीको उद्योग भएको स्थान भन्दा तलतिर माछा, भ्याकुता, सर्प लगायतका प्राणी पाउन मुस्किल पर्ने गरेको छ। सो विषाद पदार्थले जलचर मात्र नभएर पानी पिउन पुग्ने घरपालुवा जनावर समेत मर्ने गरेको स्थानीयले बताएका छन्। बाख्रा मर्यो, एउटा ठुलो बुङ्गुर मर्यो। त्यो पानी गाई गोरुले खाइदियो भने 5 दिन 7 दिन पछाडि टेक्दै मरिहाल्छ। हामीले त त्यो भैँस पालेका थियौँ, हामीले त्यो पानीमा नआउन त्यो गर्न छोड्यो, लग्दैन। तर उनीहरूले गोपनीयताको हक माग्दै आफूहरूको नाम भने उल्लेख नगरिदिन आग्रह गरेका छन्। उद्योगको रसायनयुक्त विषाद पदार्थले नदीको पानीको रङ समेत कालो भएको देख्न सकिन्छ। उक्त पानी पूर्ण रूपमा दूषित रहेकाले मानिसहरूले हात हालेमा समेत पोल्ने गरेको स्थानीयको भनाइ छ। कुनै पनि नदीमा विषाद पदार्थ मिसिएपछि त्यहाँ बस्ने जलचर प्राणीहरूलाई अक्सिजन कमी भएर आफै मर्ने गरेको विज्ञहरूले समेत बताएका छन्। उद्योग धन्दाबाट निस्किने विषाद पदार्थको ढल नदीमा मिसाउनु कानूनले समेत बन्देज गरेको अवस्थामा त्यसले पर्ने क्षतिलाई ध्यान राख्दै सम्बन्धित निकायले हटाउनु पर्ने सुझाव दिएको छ। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको पशुपक्षी विकास महाशाखाका प्रमुख डाक्टर हेमराज अवस्थी, केमिकलको पोइजनिङ हुन्छ, लिड त्यसमा हुन्छ, लगायत अन्य किसिमका जति पनि केमिकल्सहरू हुन्छन्, केमिकल्सहरूको कम्प्लेक्स हुन्छ। त्यो कम्प्लेक्सले गर्दाखेरि चाहिँ नि पानीमा झन् मिसिँदाखेरि पानीलाई नै त्यसले विषाक्त बनाइदिन्छ। त्यो विष भएपछि त अनि कुनै किसिमको जीवहरू पनि टिक्न सक्दैनन्। तर त्यो विषको मात्रा कम भएको बेलामा चाहिँ अब साना साना रेजिस्टेन्स, हाइली रेजिस्टेन्स, प्रतिरोधात्मक क्षमता धेरै भएका विषलाई वहन गर्ने खालका त्यस्ता खालका टिक्न सक्दैन। लक्ष्मी कथा उद्योगले भने खैरको काठ र काजुको छिल्काबाट कत्था र कच उत्पादन गर्दा निस्किने विषाद पदार्थ संशोधन नगरी नदीमा मिसाउने गरेको छ। यता उद्योगका व्यवस्थापक रोशन कुमार कर्णको दाबी भने यस्तो छ। पहिलेदेखि छ त, आजदेखि होइन, जमानादेखि त 32 साल जुन सालमा स्थापना भयो नि त्यही वर्षदेखि नै छ यो त पानी नै देखिएको। त्यस्तो असर गर्दैन, नै त्यस्तो त ट्राई गरे हुन्छ, त्यस्तो समस्या पर्दैन। अब जहाँनिर खोलाको मुहानले कम हुन्छ त्यहाँ अलिक बढी धमिलो पानी देखिन्छ। अब त्यो बग्दै जाने हो। यस्तो त तपाईँको 32 सालदेखि नै यो चलिआएको हो। 2032 सालमा स्थापना भएको उद्योगले 190 जना स्थानीयलाई रोजगारी दिए पनि विषाद पदार्थको ढलको उचित व्यवस्थापन नहुँदा थप क्षति बेहोर्नु परिरहेको छ। गेटा खोलाका नामले परिचित त्यो नदीको पानी मोहना नदीमा समेत मिसिने भएकाले थप क्षति गर्ने जोखिम पनि उत्तिकै छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। धनगढीको मोहनापुल अत्तरिया 6 लेन सडकमा सार्वजनिक सवारी साधन जथाभावी पार्किङ गर्दा समेत ट्राफिक प्रहरी मूक दर्शक बनेको आरोप लागेको छ। 6 लेन सडकको ट्राफिक चौराहामा हाइस, नगर बस र म्याजिकहरू अव्यवस्थित रूपमा पार्किङ गरिएपछि सडक असुरक्षा बढेको हो। तर ट्राफिक प्रहरीले भने उनीहरूलाई देखे पनि नदेखे जस्तै गर्ने गरेको गुनासो सर्वसाधारणले गरेका छन्। दुई पाङ्ग्रे सवारी साधनलाई नो पार्किङको साइन बोर्ड राखेर निषेध गरी जरिवाना गर्ने प्रहरी ठुला सवारी धनी सामु निरीह बनेको आरोप लागेको छ। तर ट्राफिक प्रहरीले भने सम्बन्धित यातायात प्रणालीलाई सडकमा जथाभावी पार्किङ गरिएका सवारी साधन हटाउन निर्देशन दिइसकेको दावी गरेको छ। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। धनगढीको ट्राफिक चौराहाको एनएमबी बैंक अगाडि पार्किङ निषेध गरिएको साइन बोर्ड राखेर बिहानैदेखि ट्राफिक प्रहरी खटाइएका हुन्छन्। काम विशेषले पुग्ने जो कोहीलाई त्यहाँ मोटरसाइकल वा स्कुटर रोकेको देख्ने बित्तिकै ट्राफिक प्रहरीले सिटी बजाउन थाल्छ र त्यहाँबाट तत्काल सवारी साधन हटाउन निर्देशन दिन्छ। एक किसिमको काम हो भनेर आग्रह गर्दा कहिले चाबी थुत्ने, कहिले हेलमेट लगेर गायब पारिदिने र जबरजस्ती जरिमाना कटाउँदै आएको ट्राफिक प्रहरी नजिकै 6 लेन सडकमै लस्करै राखिएका सार्वजनिक सवारी
साधन हाइस, नगर बस, मेजिकलाई भने नदेखेजै गर्ने गरेको गुनासो गरिएको छ। तर मोटरसाइकल र स्कुटरलाई भने 300 देखि 500 सम्म जरिमाना काट्ने गरेको गुनासो स्थानीयले गरेका छन्। समस्या त हामीलाई धेरै समस्या छ हेर्नुहोस्, किनभनेदेखि अब सर्वसाधारणलाई चाहिँ ट्राफिकले सताउँछ हेर्नुहोस् होइन। अब रसिद काट्छ, 100 को 500 को रसिद काट्छ, म्याजिकवाला बीच रोडमा लगाइन्छ, त्यसमा चाहिँ अब उनीहरूलाई कारबाही गर्दैन। तर 6 लेन सडक कब्जा हुने गरी पार्किङ गरिएका सार्वजनिक सवारी साधन हटाएर सडक असुरक्षा कम गर्नेतर्फ भने ट्राफिक प्रहरीले ध्यान दिएको छैन। बरु यातायात प्रणालीको पक्षमा वकालत गर्दै सञ्चार माध्यममा समेत उनीहरूकै समस्या बताउँदै पन्छिने प्रयास गरिरहेको देखिन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहरा। म्याजिक र कल बसहरू चाहिँ अब त्यहाँ पहिलेदेखि तिनीहरूले त्यो विद्युतको अफिस अगाडि चाहिँ चलाइरहेको अवस्था भएर अस्ति हामीले कैलाली यातायात अनि सुपको यातायात अनि त्यसपछि कर्णाली रिभर साइडको यातायात व्यवसायहरू तिनीहरूको अध्यक्षहरूलाई सबैलाई बोलाएर 6 लेन तपाईँहरूको लागि बनाएको होइन, यो गाडी पार्किङको लागि यो चाहिँ खाली गर्नुपर्छ, एउटालाई कार्य गर्ने एउटालाई कार्य नगर्ने कुराहरू चाहिँ हामीलाई फेरि समस्या पर्छ। त्यो अवस्थामा तपाईँहरू चाहिँ आफ्नो पार्किङको लागि कता व्यवस्था गर्ने व्यवस्था गर्नुहोस्, यो चोकमा चाहिँ रोक्नु पाउनुहुन्न भनेर चाहिँ हामीले त्यो भनेका छौँ। सुन्दर सुदूरपश्चिम यातायात प्रणालीले डोके बजार स्थित आफ्नै बस पार्कमा जान प्रशासनले रोक लगाएका कारण बाध्य भएर विद्युत कार्यालय अगाडि 6 लेन सडकमा नगर बसहरूको पार्किङ गरिरहेको जिकिर गर्दै आएको छ। डोके बजार बस पार्कबाट नगर बस सञ्चालनका लागि प्रशासनले अनुमति दिएसँगै त्यहाँ पार्किङ नगर्ने बताउँदै सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटा। धनगढीबाट अत्रेसम्म चल्ने नगर बसको लागि भनेर हामीले चाहिँ भन्सारमा बस पार्क बनाएका थियौँ। अहिले यो लकडाउन पश्चात त्यहाँ पारिपट्टि गाडी जान बन्द गरे प्रशासनले, अनि त्यही भएर बाध्य भएर हामी चौराभन्दा चाहिँ दक्षिणपट्टि चाहिँ राखेका छौँ। अब हामीले प्रशासनलाई अस्ति पत्र पनि पठाइसकेका छौँ। त्यो उहाँहरूले स्वीकृति दिएको दिनै हाम्रो गाडीहरू भन्सार पारी आफ्नो बस पार्कमा जान्छ, बस पार्कबाट छुट्छ। तर सहज आवागमनका लागि निर्माण गरिएको 6 लेन सडकमा जथाभावी गरिएको पार्किङले दुर्घटनाको जोखिम बढेको छ। 6 लेन सडककै चटकपुरमा पार्किङ गरिएको ट्याङ्कर हटाउन खुट्टा कमाए जस्तै ट्राफिक प्रहरी चौराहाका सार्वजनिक सवारी साधन हटाउन पनि बेवास्ता गरिरहेको नगरवासीको गुनासो रहेको छ। दिनेश एफएम 93.8 मेगाहर्ट्जका लागि सरेन जैरू, धनगढी। अन्य प्रसङ्गहरू। सुदूरपश्चिम प्रदेशमा भारतसँग सीमावर्ती क्षेत्रमा लागू औषध प्रयोगकर्ताको संख्या दिन प्रतिदिन बढिरहेको पाइएको छ। खुल्ला सीमाका कारण भारतबाट ब्राउन सुगर र ट्याब्लेटको ओसार पसार नरोकिँदा किशोरावस्थाका युवा दुर्व्यसनीमा फस्ने क्रम बढ्दो छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रिचमन्ड फेलोशिप नामक पुनर्स्थापना केन्द्रका संयोजक रामबहादुर रजक 12 वर्षसम्म लागू औषधको दुर्व्यसनमा नराम्ररी फस्नु भएको थियो, तर विगत 20 वर्षदेखि उहाँ सामान्य जीवनमा फर्किनु भएको छ। लागू औषध विरुद्धको अभियानमा सक्रिय रहनुभएका उहाँद्वारा सञ्चालित पुनर्स्थापना केन्द्रमा हाल 20 जना रहँदै आएका छन्। उहाँ आफ्नो अनुभव अनुसार 15 देखि 25 वर्ष उमेरसम्म का व्यक्ति दुर्व्यसनको चङ्गुलमा फस्न सक्ने अधिक सम्भावना रहेको बताउनुहुन्छ। साधारण अब लागू औषधको खोज्न भनेको उनीहरूको गलत साथीभाइको लहलैमा लागेर गलत सङ्गतहरू होइन, अनि या फ्रस्ट्रेसनहरू प्रायमा असफलता भनौँ, अब उनीहरूलाई अरू प्रेममा धोका अनि परिवारबाट पनि अविश्वासको एउटा वातावरण जतिखेर पनि टर्चर गर्ने अनि विभिन्न किसिमका कारणहरूले गर्दा पनि फस्ने हुन्छ। दुर्व्यसनमा फस्न प्रेरित गर्ने अनेक कारण भएको, तर मुख्य कारण भने साथी समूह, देखासेखी, नैराश्यता, बेरोजगारी, पारिवारिक वातावरण र असफलता रहेको रजक बताउनुहुन्छ। शहरी क्षेत्रमा मात्र नभई लागू औषध दुर्व्यसनीको संख्या ग्रामीण र पहाडी जिल्लामा समेत बढिरहेको उनको दाबी छ। पछिल्लो समयमा ब्राउन सुगर, ट्याब्लेट, चरेस र गाजाको दुर्व्यसनी पुनर्स्थापना केन्द्रमा आउने गरेका छन्। पुनः रामबहादुर रजक। बझ्याङदेखि, डडेलधुरादेखि, अछामदेखि, बाजुरादेखि त्यतातिरदेखि पनि आउनु भएको छ हामी कहाँ उपचारमा। उताबाटका मानिसहरू पनि लागू पदार्थको कुलतमा फसेको, अनि के सेवन गर्ने भन्दा अब उही ट्याब्लेटहरू, ब्राउन सुगरहरू प्रयोग गर्ने। लामो समयसम्म लागू पदार्थको सेवनले केन्द्रीय स्नायु प्रणालीमा असर गर्ने र विभिन्न मानसिक समस्या समेत भोग्नुपर्ने हुन्छ। विभिन्न किसिमका लागू पदार्थको उत्पादन र ओसार पसारको सञ्जाल तोड्न सके दुर्व्यसनको दुश्चक्रबाट बचाउन सकिने भए पनि भारतसँगको खुला सीमाबाट हुने गरेको लागू औषधको सहज ओसार पसारले युवाहरू सहजै दुर्व्यसनी भइरहेको बताइएको छ। तर प्रहरीले भने लागू पदार्थ नियन्त्रणलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक मुकेश कुमार
कुमार सिंह। खुला सिमाना अनि जुनसुकै बाटोबाट पनि सहजै वारपार गर्न सक्ने एउटा अवस्था भएको कारणले पक्कै पनि यस्ता गतिविधिहरू बढेको भए पनि हामी यसलाई न्यूनीकरण गर्न परिचालित छौँ र खास गरी कञ्चनपुर कैलाली जिल्लाहरूले अत्यधिक मात्रामा यस्ता गतिविधिमा संलग्नलाई पक्राउ पनि गरेको छ र बरामद पनि गरेको अवस्था हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको आर्थिक वर्ष 2076-77 को तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा 170 वटा लागु औषध सम्बन्धी मुद्दा दर्ता भएको थियो, जुन क्रम बढ्दो रहेको प्रहरीले जनाएको छ। त्यस्तै 2.5 दशकदेखि सामाजिक क्षेत्रमा सक्रिय नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA ले गरेको सर्वेक्षण अनुसार सुदूरपश्चिम प्रदेशमा हालसम्म 3328 जना लागु औषध सेवनकर्ता भेटिएका छन्। दिनेश FM 93.8 मेगाहर्ज का लागि नारायण अवस्थी, धनगढी। सुदूरपश्चिममा सरकारी कर्मचारीहरूलाई दोहोरो जिम्मेवारीमा राख्दा कार्य सम्पादन प्रभावकारी नभएको गुनासो गरिएको छ। प्रदेश सरकारका मन्त्रालय र मातहतका निकायमा एउटै कर्मचारीलाई दोहोरो जिम्मेवारीमा राख्दा छिटो छरितो कार्य सम्पादन हुन नसक्दा विभिन्न खालका सेवा प्रवाहमा ढिलाइ हुने गरेको समेत गुनासो गरिएको हो। रिक्त रहेका दरबन्दी पदपूर्ति गर्नतर्फ सरकारले ध्यान नदिएको आरोप लगाइएको छ, तर सरकारले भने कर्मचारी अभावकै समस्या भइरहेको दावी गर्ने गरेको छ। सुनौ एक रिपोर्ट। प्रादेशिक यातायात पूर्वाधार निर्देशनालयका प्रमुख प्रेमदत्त भट्टले सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत अन्तर्गतकै 2वटा निकायकै जिम्मेवारी सम्हालिरहनु भएको छ। निर्देशक भट्टलाई मन्त्रालयकै प्रदेश सडक महाशाखाको समेत जिम्मेवारी दिइएपछि कार्य सम्पादनमा समस्या खेप्नु परेको छ। दोहोरो जिम्मेवारी त कर्मचारी छैनन् नि। अब हाम्रोमा कति कर्मचारी कसरी काम गरिरहेको हुन्छौँ त्यो तपाईँ विचार गर्नुहोस्। म कहाँ पनि कर्मचारी छैनन्। म कहाँ मेरो मातहतमा 1 जना मात्रै प्राविधिक कर्मचारी हुनुहुन्छ। उहाँको पनि 2टा जिम्मेवारी, उहाँको डडेलधुरा पनि हेर्नुहोस्, निर्देशनालय पनि हेर्नुहोस् भनेर उहाँलाई पनि हामीले थाहा छ। मेरो पनि यता र यता निर्देशनालय र मन्त्रालयको जिम्मेवारी 2टा छ। दोहोरो जिम्मेवारीकै कारण दिपाइलमा रहेको यातायात निर्देशनालयको धनगढीमा भाडामा सम्पर्क कार्यालय सञ्चालन गर्नु परेको दावी समेत भट्टले गर्दै आउनु भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयको नीति कानुन मापदण्ड योजना तथा जनसङ्ख्या महाशाखाका प्रमुख नरेन्द्र कार्कीलाई पनि दोहोरो जिम्मेवारी दिइएको छ। मन्त्रालयको प्रवक्ता समेत रहेका कार्की प्रदेश स्वास्थ्य तालिम केन्द्रको प्रमुखको रूपमा पनि कार्यरत रहनु भएको छ। सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी विभाग प्रमुख डाक्टर जगदीश जोशी पनि सामाजिक विकास मन्त्रालयको अस्पताल विकास तथा चिकित्सा सेवा महाशाखा प्रमुखको भूमिकामा काम गर्दै आउनु भएको छ। यसरी एउटै व्यक्तिलाई दोहोरो जिम्मेवारी दिँदा कार्य सम्पादन प्रभावित भएर व्यवहार बढ्दा समेत पदपूर्ति गर्न ढिलाइ गरिरहेको आरोप लगाइएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका प्रदेशसभा सदस्य गोविन्द बोहरा। दोहोरो जिम्मेवारीमा बस्नु त राम्रो कुरा होइन, त आर्थिक भार बढ्छ। राज्यले गर्ने कुरामा चाहिँ एक ठाउँमा एउटा जिम्मेवारी दिएर त्यो गर्ने प्रशासन स्वच्छ चल्न सक्छ। सरकारको एउटै कुरा आउँछ, जहिले पनि चाहिँ हामी चाहिँ संक्रमण कालमा छौँ, कर्मचारीको अभाव छ भन्ने केन्द्र संघीय सरकारले पनि कुरा गरेका छैन। तर त्यो भनेर मात्रै सरकारले सुख पाउँदैन। त्यसको फुलफिल गर्नुपर्छ र स्वच्छ प्रशासन अगाडि बढाउनु पर्छ। सुदूरपश्चिम प्रदेश सरकारले भने कर्मचारी अभावका कारण स्वीकृत दरबन्दी अनुसार कर्मचारी पदपूर्ति नहुँदा कर्मचारीलाई दोहोरो जिम्मेवारी दिएको दावी गरिरहेको छ। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी। कर्मचारीको अभाव भएका कारणले दोहोरो जिम्मेवारी दिए हो। कर्मचारी पदपूर्ति भयो भने हामी दोहोरो जिम्मेवारी भएका साथीहरूलाई हामीले जिम्मेवारीबाट मुक्त गर्छौँ। सुदूरपश्चिम सरकारले प्रदेश लोकसेवा ऐन पारित गरेको छ, तर आयोग गठन गर्न ढिलाइ गरिएपछि थप समस्या सिर्जना भएको कर्मचारीहरूको भनाइ छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। अन्य प्रसङ्गहरू। शुक्रबार सुदूरपश्चिम प्रदेशमा 53 जनाको, यसलाई एकपटक फेरि सुन्नुहोस्। शुक्रबार सुदूरपश्चिम प्रदेशमा 73 जनाको नमुना परीक्षण गर्दा थप 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिमका 4वटा प्रयोगशालामा गरिएको परीक्षणमा थप 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 43 जनाको नमुना परीक्षण गर्दा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै बझाङ अस्पतालको प्रयोगशालामा 22 जना, जिल्ला अस्पताल डोटी र बैतडीको प्रयोगशालामा 4 जनाको नमुना परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। हालसम्म सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,346 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 12,942 जनाले कोरोना जितेका छन् भने 77 जनाको मृत्यु भएको छ। बैतडीमा स्वास्थ्य चौकीमा कार्यरत कार्यालय सहयोगी मृत अवस्थामा फेला परेका छन्। जिल्लाको सिगास गाउँपालिका 8 मा रहेको सिलभिल स्वास्थ्य चौकीमा कार्यरत 45 वर्षीय रामसिंह एर शुक्रबार बिहान मृत अवस्थामा फेला परेका हुन्। सिगास गाउँपालिका 7 घर भएका एर
भिरबाट खसेर मृत अवस्थामा फेला परेको वडा नम्बर 8 का वडा अध्यक्ष कर्ण सिंह एरले बताउनुभयो। अछाममा माछा मार्न गएका एक युवकलाई करेन्ट लागेर मृत्यु भएको छ। जिल्लाको काशीगाडा खोलामा माछा मार्न गएका मेल्ली गाउँपालिका 3 दरवाका 25 वर्षीय खेमबुढाको बिजुलीको तारबाट करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै माछा मार्नका लागि बिजुलीको तार बिछ्याइएको सोही ठाउँका धर्मेन्द्र शाहलाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महाकाली नदीमा र्याफ्टिङका लागि सुदूरपश्चिमका 3 वटा नगरपालिका बीच लिखित सम्झौता भएको छ। बैतडीको दशरथचन्द नगरपालिका, डडेलधुराको परशुराम नगरपालिका र कञ्चनपुरको भीमदत्त नगरपालिका बीच सम्झौता भएको हो। शुक्रबार धनगढीमा आयोजित एक कार्यक्रममा 3 वटै नगरपालिकाका प्रमुखहरू र कर्णाली र्याफ्टिङ एन्ड एडभेन्चर प्रणालीको सम्झौता पत्रमा हस्ताक्षर भएको हो। दशरथचन्द नगरपालिकाका तर्फबाट नगर प्रमुख नरेन्द्र सिंह थापा, परशुराम नगरपालिकाको तर्फबाट नगर प्रमुख भीमबहादुर साउद र भीमदत्त नगरपालिकाका तर्फबाट कार्यवाहक नगर प्रमुख उत्तम बहादुर विष्टले पत्रमा हस्ताक्षर गर्नुभएको हो। र कञ्चनपुरमा प्रेमिकाले दिएको ठाडो उजुरीको आधारमा नेभी सङ्घका क्याम्पस इकाइ कमिटी सभापति पक्राउ परेका छन्। जिल्लाको भीमदत्त नगरपालिका स्थित महेन्द्रनगरमा रहेको जनज्योति बहुमुखी क्याम्पसको नेभी सङ्घ इकाइ कमिटीका सभापति सरोज रोकायालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले रोकायासँगै प्रेम सम्बन्धमा रहेकी जनज्योति बहुमुखी क्याम्पसमै अध्ययनरत युवतीले दिएको ठाडो उजुरीको आधारमा पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको बताउनुभयो। प्रहरीका अनुसार महेन्द्रनगरमा डेरा गरी बस्दै आएका उनीहरू 1 वर्षदेखि प्रेम सम्बन्धमा रहेका थिए। युवतीका दाजु भाउजू अस्ट्रेलियामा बस्ने गरेको पनि खुलेको छ। दाजु भाउजूले नै अध्ययनका लागि पठाउने गरेको खर्च बापतको रकम प्रेमीलाई साफटी दिए स्वरूप फिर्ता नभएपछि विवादका कारण प्रहरीमा पुगिएको बताइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। कैलालीको गेटामा कत्था उद्योगबाट निस्कने विषाक्त तरल पदार्थको ढल 45 वर्षदेखि नदीमा मिसाइँदै माछा लगायतका जलचर प्राणी सखा भएको गुनासो। थप क्षति रोक्न तत्काल ढलमा रोक लगाउन विज्ञहरूको सुझाव। सुदूरपश्चिममा सरकारी कर्मचारीलाई दोहोरो जिम्मेवारीमा राख्दा कार्य सम्पादन प्रभावकारी नभएको गुनासो। रिक्त दरबन्दी पद पूर्ति गर्न सरकारले ध्यान नदिएको आरोप। सुदूरपश्चिमका सीमावर्ती क्षेत्रमा लागु औषध दुर्व्यसनी भयावह बन्दै भारतबाट हुने ओसार पसार नरोकिँदा किशोरावस्थाका युवा कुलतमा फस्दै नियन्त्रणका लागि सक्रियता बढाएको प्रहरीको दावी। धनगढीको 6 लेन सडकमा जथाभावी सवारी साधन पार्किङ गरिँदा समेत ट्राफिक प्रहरी मुखदर्शक। 2 पाङ्ग्रेलाई निषेध गरी जरिवाना कटाउने प्रहरी। ठूला सवारी धनी सामु निरीह बनेको आरोप। र बलात्कारपछि हत्या गरिएकी भागरथीको न्यायका लागि सुदूरपश्चिममा प्रदर्शन जारी। कैलालीमा सवारी दुर्घटनामा फरि 1 जनाको मृत्यु, बाघको आक्रमणबाट 1 जना घाइते। यस दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै मोबाइल, अनलाइन र लम्कीको लम्की एफएमबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि दिनेशखबर.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट बिदा हुन्छु। नमस्कार, शुभ दिन।